तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। त आज हामीहरू बोधिपक्षीय संग्रहलाई अध्ययन गर्नेछौँ। बोधिपक्षीय संग्रह भनेपछि यहाँनिर बोधि भन्ने कुरालाई बुझौँ। बोधि भनेको चार आर्य सत्यलाई जानेको मार्ग ज्ञानलाई बोधि भनिन्छ। बोधि भनेको चार आर्य सत्यलाई जानेको मार्ग ज्ञानलाई बोधि भनिन्छ। अनि पक्षीय भनेको केलाई भन्छ त भन्दा उक्त बोधि भनिने मार्ग ज्ञानको पक्षमा भएको समूह अथवा उक्त बोधि भनिने मार्गको पक्षमा भएको समूहलाई नै के भनिन्छ त भन्दा बोधिपक्षीय भनिन्छ है। बोधिपक्षीयको अर्थ हो, बोधिको अर्थ चार आर्य सत्यलाई जानेको मार्ग ज्ञानलाई बोधि भनिन्छ। पक्षीय भनेको उक्त बोधि भनिने मार्ग ज्ञानको पक्षमा भएको समूहमा हुने धर्मलाई बोधिपक्षीय भनिन्छ। र यो बोधिपक्षीयमा तपाईँ हामीहरूले अध्ययन गर्नुपर्ने धर्म जम्मै 7 वटा छन्। ती 7 वटा के हुन् त भन्दा सती पठान, सम्यक प्रधान, इद्धिपात, इन्द्रिय, बल, भुजङ्ग, मघङ्ग भनेर जम्मै 7 वटा अध्ययन गर्नुपर्ने हुन्छ। र बोधिपक्षीय धर्मलाई संक्षिप्तमा भन्नुपर्दा अहिले भनिएको 7 वटा शीर्षकहरूलाई भन्नुपर्ने हुन्छ। सती पठान, समप्रधान, इद्धिपात, इन्द्रिय, बल, भुजङ्ग, मघङ्ग भनेर भने विस्तृतमा यी बोधिपक्षीय धर्महरू जम्मै 37 वटा छन्। ती 37 वटा के हुन् त भन्दा सती पठान 4 वटा, समप्रधान 4 वटा, इद्धिपात 4 वटा, इन्द्रिय 5 वटा, बल 5 वटा, भुजङ्ग 7 वटा र मघङ्ग 8 वटा भनेर जम्मै 37 वटा छन्। त्यो चाहिँ विस्तृत, संक्षिप्तमा 7 वटा, विस्तृतमा 37 वटा। तब हामीहरू नम्बर 1 बाट प्रारम्भ गरौँ। नम्बर 1 मा छ स्मृति प्रस्थान यानी सती पठान 4 वटा। स्मृति प्रस्थान 4 वटा के छन् त भन्दा बोधिपक्षीय संग्रहे चतारो सती पठाना, कायानुपसना सती पठान, वेदनानुपसना सती पठान, चित्तानुपसना सती पठान, धम्मानुपसना सती पठान भनेर 4 वटा स्मृति प्रस्थानहरू दिइएको छ। त यहाँनिर नम्बर 1 मा भनियो कि कायानुपसना सती पठान। यो कायानुपसना सती पठान भनेको कस्तो त भन्दा सती भनेको त हजुरहरूले बुझ्नुहुन्छ, होस्टलाई सती भन्छ। कस्तो प्रकारको होस् त भन्दा यहाँनिर पठान भनेर दिइएको छ। यो पठानले के बुझाउँछ त भन्दा आरमनमा स्थिर भएको धर्मलाई पठान भनिन्छ। आरमन भन्नाले आफूसँग सम्बन्ध भएको, आरमनमा स्थिर भएको विशेष होस्टलाई सती पठान भनिन्छ। सती पठान भनेको साधारण होस नभइकन विशेष होसलाई सती पठान भनिन्छ। त त्यसमा नम्बर 1 मा कायानुपसना सती पठान। कायानुपसना सती पठान भनेको कस्तो त भन्दा शरीरमा वा केसालोमा नखादन्ता तजो भनिने 32 कोठसम्म स्थिर भएर बार बार भाविता गरेको विशेष होसलाई कायानुपसना सती पठान भनिन्छ। यो कायानुपसना सती पठानको भाविता गर्दा के हुन्छ त भन्दा जुन शुभ नभएको अशुभ स्वभावलाई देखिन्छ। त्यसकारण कायानुपसनाले शुभ विपालस भन्ने जुन शुभ छ भनी गलत देखाइ, गलत सोचाइ, गलत लिइरहेको हो त्यसलाई चाहिँ कायानुपसना सती पठानले हटाइदिन्छ। यसलाई कायानुपसना सती पठान भनियो। र दोस्रोमा छ वेदनानुपसना सती पठान। वेदनानुपसना सती पठान भनेको वेदनाहरूलाई दुःख लक्षण देखिने गरी बार बार भाविता गर्ने विशेष होसलाई वेदनानुपसना सती पठान भनिन्छ। वेदनानुपसनाले केलाई चाहिँ हटाउन सक्छ त भन्दा जुन तपाईँ हामीहरूले सुख छ भनेर जुन दुःखलाई पनि सुखको भ्रममा परिरहेका हुन्छौँ, सुख विपालसलाई हटाउन सक्छ। भने तेस्रोमा चित्तानुपसना सती पठान।
चित्तानुपसना सतिपठान भनेको मनलाई आरमण गरेर यो मन चाहिँ सराग मन हो, यो मन चाहिँ वितराग मन हो, यो मन चाहिँ सद्वेष मन हो, यो मन चाहिँ वितद्वेष मन हो आदि भनेर छुट्याएर अनिच्च स्वभाव देखिने गरी बार बार भाविता गर्ने विशेष होसलाई चित्तानुपसना सतिपठान भनिन्छ। चित्तानुपसना भाविता गर्दा जुन नित्य भन्ने लिइरहेका हुन्छन्, चित्तानुपसनाले के गर्छ त भन्दा नित्य विपालसलाई हटाइदिन्छ। नित्य छैन अनित्य छ भन्ने कुरालाई देख्न सकिन्छ भने चौथोमा छ धम्मानुपसना सतिपठान। धम्मानुपसना सतिपठान भनेको संज्ञा खण्ड, संस्कार खण्ड आदि धर्मलाई अनात्मा लक्षण देखिने गरी बार बार भाविता गर्ने विशेष होसलाई नै धम्मानुपसना सतिपठान भनिन्छ। त्यसरी भाविता गर्नाले परमार्थ धर्म यथार्थमा भएको देखिन्छ र आत्मा भन्ने छैन, अनात्मा मात्रै रहेछ भन्ने कुरा पनि स्पष्ट हुन्छ। धम्मानुपसनाको भाविताले अत्त विपालस भन्ने जुन आत्मा छ भन्ने जुन भ्रम हो त्यसलाई हटाउन सक्छ। यहाँनिर स्मृति प्रस्थान 4वटा भनेर दियो। उक्त स्मृति प्रस्थान 4वटाको स्वरूपलाई हेर्ने हो भने स्वरूप चाहिँ कतिवटा छ त भन्दा 1वटा मात्रै छ। त्यो 1वटा स्वरूप के हो त भन्दा सती चैतसिक। सतिपठानको स्वरूप सती चैतसिक 1वटा मात्रै छ। उक्त सती पनि कस्तो त भन्दा महाकुशल चित्त 8, यो हामीहरूले चित्तकाण्डमा अध्ययन गरिसकेका छौँ। महाकुशल चित्त 8, महाक्रिया चित्त 8, अपना जवन 26वटा जोड्दा 42वटा हुन्छ। उक्त 42 चित्तमा संपयुक्त हुने सती चैतसिक। यसरी स्वरूप चाहिँ एउटा मात्र लिइन्छ। यहाँ स्वरूप एउटा मात्रै भए तापनि लिने आरमणहरू चाहिँ काय, वेदना, चित्त, धम्म भन्ने 4 प्रकारको छ। फेरि उक्त आरमणमा अशुभ, दुःख, अनित्य, अनात्मा भनेर भाविता गर्ने 4 प्रकारको छ। त्यसमध्येमा फेरि शुभ, सुख, निच्च, आत्मा भनेर गलत देखाई बुझाइलाई हटाउने काम 4 प्रकारको छ। उक्त कारणले गर्दा सतिपठान 4वटा भनी छुट्याएर भगवान शास्त्रले उपदेश गर्नुभयो। सतिपठान 4वटा भने तापनि यसको स्वरूपलाई लिने हो भने के आउँछ त भन्दा सती चैतसिक एउटा मात्रै आउँछ। र पनि यहाँ भगवान शास्त्रले 4वटा किन छुट्याउनु भयो भन्ने कुरा मैले हजुरहरूलाई भनी बताए। त दोस्रोमा छ सम्यक प्रधान 4वटा। यो सम्यक प्रधान 4वटा के छन् त भन्दा चतारो समप्रधान उपनानं पापकानं पहानाय वायमो, अनुपनानं पापकानं अनुपदाय वायमो, अनुपनानं कुशलानं उपदाय वायमो, उपनानं कुशलानं भियो भावाय वायमो भनेर समप्रधान 4वटा छन्। यो समप्रधान यानी सम्यक प्रधान भनेको केलाई भनिन्छ त भन्दा राम्रो आचरण गर्नुलाई समप्रधान भनिन्छ। त यहाँनिर 1 नम्बरमा उपनानं पापकानं पहानाय वायमो भनियो। उपनानं पापकानं पहानाय वायमो। यो उपनानं पापकानं पहानाय वायमो भनेको के हो त भन्दा उत्पन्न भइसकेको अकुशल धर्महरूलाई हटाउने कोसिस गर्नु। भने 2 नम्बरमा अनुपनानं पापकानं अनुपदाय वायमो भनेर दिएको छ। यो चाहिँ उत्पन्न नभएको अकुशल धर्महरूलाई उत्पन्न हुन नदिनको निम्ति कोसिस गर्नु। भने तेस्रोमा अनुपनानं कुशलानं उपदाय वायमो भनिएको छ। यो चाहिँ उत्पन्न नभएको कुशल धर्महरूलाई उत्पन्न गराउने कोसिस गर्ने र अन्तिममा उपनानं कुशलानं भियो भावाय वायमो उत्पन्न कुशललाई स्थिर भई वृद्धि गर्नुमा कोसिस गर्नु भनेर यसरी सम्यक प्रधान 4 प्रकारको छ। यो सम्यक प्रधान 4वटाको स्वरूप चाहिँ के छ त भन्दा अघि भनिएको महाकुशल चित्त 8, महगत कुशल 9, लोकोत्तर कुशल चित्त 4 जम्मै कुशल चित्त 21 मा संपयुक्त हुने वीर्य चैतसिकलाई लिएको छ।
संज्ञक प्रधान 4 वटा भए तापनि यसको स्वरूप चाहिँ केवल 1 वटा मात्रै छ है। यो भयो संज्ञक प्रधान 4 वटा। तपाई हामीहरुले कसरी चाहिँ आचरण गर्नुपर्ने हुन्छ त भन्दा एकदमै प्रबल वीर्य उत्पन्न गराएर मेरो शरीरमा भएको हार छाला नसाहरू सुकेर गए तापनि मैले जुन उद्देश्य लिएको हो, मेरो जुन लक्ष्य हो, त्यसलाई प्राप्त गर्नको निम्ति मैले मेहनत गर्छु भन्ने सम प्रधान वीर्य हुनुपर्छ। वीर्य 1 वटा मात्रै भए तापनि यसको स्वरूप चाहिँ वीर्य हो। वीर्य 1 वटा मात्रै भए तापनि सम प्रधान 4 वटा छुट्टिनुको कारण चाहिँ के त भन्दा सम प्रधान 4 वटामा 4 वटा कामहरू आफ्नो आफ्नो छुट्टै भएको कारणले गर्दा यहाँनिर सम प्रधान यानी संज्ञक प्रधान 4 वटा बनियो। र यसको स्वरूप चाहिँ वीर्य चेतसिक। र 4 वटा इद्दिपाद 4 वटामा के छ त भन्दा चतारो इद्दिपादा छन्दिन्दिपादो वरियन्दिपादो चित्तिन्दिपादो विमंसिद्दिपादो भनेर जम्मै इद्दिपाद 4 वटा छ। इद्दिपाद भन्नाले केलाई भनिन्छ त भन्दा प्राप्त भएको ध्यान मार्ग फलहरूको मूलभूत आधारभूत भएको कारण धर्मलाई इद्दिपाद भनिन्छ। र अर्को शब्दमा भन्नुपर्दा ध्यान मार्ग फल प्राप्त गर्न आधारभूत धर्मलाई नै इद्दिपाद भनिन्छ। अझै अर्को शब्दमा बुझाउनु पर्दा मूल आधार यानी फाउन्डेसन भन्दा बुझ्दा पनि हुन्छ इद्दिपाद। के को फाउन्डेसन त भन्दा ध्यान मार्ग फल प्राप्त गर्नको निम्ति जप आधार भएकोलाई इद्दिपाद भनिन्छ। त यो इद्दिपाद कतिवटा त भन्दा 4 वटा। छन्दन्दिपाद भनियो। यो छन्दन्दिपादको स्वरूप चाहिँ के लिएको छ त भन्दा कुशल चित्त जम्मै 21 वटा छन्। कुशल चित्त 21 मा संपयुक्त भएको छन्द चेतसिक। वीर्यन्दिपादको स्वरूप चाहिँ कुशल चित्त 21 मा संपयुक्त भएको वीर्य चेतसिक। चित्तेन्दिपादको स्वरूप चाहिँ महाकुशल चित्त 8, महगत कुशल 9, लोकोत्तर कुशल 4 भनिने कुशल चित्त 21 मा संपयुक्त भएको यानी कुशल चित्त 21 लाई चित्तेन्दिपाद भनिन्छ। संपयुक्त होइन, यो चित्तेन्दिपाद भनेको चित्त मात्रै हो। कुशल चित्त 21 लाई चित्तेन्दिपाद भनियो भने 4 मा विमंसिद्दिपाद रे। कुशल चित्त 21 मा संपयुक्त हुने प्रज्ञा चेतसिकलाई विमंसिद्दिपाद भनिन्छ। त यहाँनिर इद्दिपाद 4 वटा भए जस्तै यसको स्वरूप पनि 4 वटा छन्। 4 वटा स्वरूप के हुन् त भन्दा छन्द चेतसिक, वीर्य चेतसिक, चित्त र प्रज्ञा चेतसिक भनेर 4 वटा छन्। त यो इद्दिपाद भनेको जुन काम गर्नुपर्ने हो त्यो काम गरिसकेका जस्तै अरहन्तहरूको क्रिया चित्तहरू र कार्य धर्म भएको फल धर्महरूसँग सम्बन्ध छैन। यो चाहिँ केवल आचरण गर्दै गरेको व्यक्तिहरूसँग मात्रै सम्बन्ध भएको। त्यसकारण स्वरूप लिँदाखेरि समप्रधान धर्ममा जस्तै कुशल चित्तसँग संपयुक्त भएको छन्द वीर्य प्रज्ञा र कुशल चित्तहरूलाई लिनुपर्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। यहाँनिर हजुरहरूले चित्तकाण्डलाई हामीले अध्ययन गरिसकेका हौं भनेर पनि छाड्न पाइएन। चैतसिक काण्ड त हामीले पढेर पनि जान्दिसक्यौं, अब चैतसिक काण्डलाई बिर्सिदा पनि हुन्छ भनेर पनि पाउनुहुन्न। यी जम्मै कुराहरूलाई हजुरहरूले एकपछि अर्को जसरी सांला गाँसिए जस्तै यी कुराहरूलाई नबिर्सिकन चाहिँ सम्झिरहनु पर्ने हुन्छ। जुनसुकै काण्ड अध्ययन गर्दा पनि हामीहरूले अगाडिको कुरालाई राम्रोसँग बुझिएको छ भने पछाडिको कुरा बुझ्न सजिलो हुन्छ। अगाडिको कुरालाई राम्रोसँग बुझिएको छैन भने पछाडिको कुरा बुझ्न गाह्रो पर्छ है। त यहाँनिर इद्दिपाद 4 वटा, त्यस्तै गरी इन्द्रिय 5 वटा भनेर दिएको छ। इन्द्रिय 5 वटामा के दिएको छ त भन्दा पञ्चेन्द्रियानि सदिन्द्रियं वीर्येन्द्रियं सतेन्द्रियं समाधिन्द्रियं पञ्चेन्द्रियं भनेर दिएको छ। त सदिन्द्रिय भन्ने बित्तिकै सदिन्द्रियको स्वरूप चाहिँ के छ त भन्दा महाकुशल चित्त 8, महाक्रिया चित्त 8, अपना जवन 26 जम्मै गरेर 42 चित्तमा भएको श्रद्धा चेतसिक चाहिँ सदिन्द्रियको स्वरूप। वीर्येन्द्रियको स्वरूप चाहिँ अघि भनिएको 42 चित्तमा संपयुक्त भएको वीर्य चेतसिक वीर्येन्द्रियको स्वरूप। सतेन्द्रियको स्वरूप चाहिँ अहिले भनिएको 42 चित्तमा संपयुक्त भएको सति चेतसिक।
समाधिन्द्रियको स्वरूप चाहिँ 42 चित्तमा संपयुक्त भएको एकगता चेतसिक, पञ्चेन्द्रिय 42 चित्तमा संपयुक्त भएको प्रज्ञा चेतसिक। इन्द्रिय 5वटा भए जस्तै यसका स्वरूपहरू पनि 5वटा छन्। ती स्वरूप 5वटा के त भन्दा श्रद्धा चेतसिक, वीर्य चेतसिक, सती चेतसिक, एकगता चेतसिक, प्रज्ञा चेतसिक। त्यस्तै गरिकन बल पनि कतिवटा छ त भन्दा 5वटा छ। 5वटा बल के त भन्दा पंच बलानी श्रद्धा बलम, वीर्य बलम, सती बलम, समाधि बलम, प्रज्ञा बलम भन्दा जम्मै 5वटा बल दिएको छ। यो 5वटा बलको स्वरूप पनि इन्द्रिय जस्तै नै हो। श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बलको स्वरूप पनि इन्द्रिय 5वटा जस्तै हो। र एकपटक भन्नुस् त यो श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल र प्रज्ञा बलको स्वरूप के हुन्? श्रद्धा बलको श्रद्धा चेतसिक, अनि वीर्य बलको वीर्य चेतसिक, अनि स्मृति बलको सती चेतसिक, समाधि इन्द्रिय समाधि बलको एकगता, अनि प्रज्ञा बलको प्रज्ञा चेतसिक। 5वटा। यो इन्द्रिय र बलको स्वरूप एउटै हो भनेर बुझ्नुहोस्। र अगाडि भोजङ्ग 7वटा छन्। भोजङ्ग 7वटामा के छन् त भन्दा सत भोजङ्गा, सती सम्भोजङ्गो, धम्म विजय सम्भोजङ्गो, वीर्य सम्भोजङ्गो, पीति सम्भोजङ्गो, पश्यति सम्भोजङ्गो, समाधि सम्भोजङ्गो, उपेक्षा सम्भोजङ्गो भनेर जम्मै भोजङ्ग 7वटा छन्, यानि बोधि अङ्ग 7वटा छन्। 4 आर्य सत्यलाई जान्ने कारण धर्मको अङ्गलाई नै भोजङ्ग भनिन्छ। 4 आर्य सत्यलाई जान्ने कारण धर्मको अङ्गलाई भोजङ्ग भनिन्छ। नम्बर 1 मा सती सम्भोजङ्ग भनियो। सती सम्भोजङ्ग भनेको 4 आर्य सत्यलाई जान्ने कारण धर्ममा होस बनाउनुलाई सती सम्भोजङ्ग भनिन्छ। यो सती सम्भोजङ्गको स्वरूप के छ त भन्दा महाकुशल, महाक्रिया, अपना जवन गरेर जम्मै 42 चित्तमा संपयुक्त भएको सती चेतसिक, सती सम्भोजङ्गको स्वरूप। धम्म विजय सम्भोजङ्ग भनेको 4 आर्य सत्यलाई जान्ने कारण धर्महरूमा छानबिछान गर्ने प्रज्ञालाई धम्म विजय सम्भोजङ्ग भनिन्छ। र यो धम्म विजय सम्भोजङ्गको स्वरूप पनि उक्त 42 चित्तमा संपयुक्त भएको प्रज्ञा चेतसिक। वीर्य सम्भोजङ्ग भनेको उक्त 42 चित्तमा संपयुक्त हुने वीर्य चेतसिक। पीति सम्भोजङ्गको स्वरूप चाहिँ चित्त 42 मा संपयुक्त भएको पीति चेतसिक। पश्यति सम्भोजङ्गको स्वरूप चाहिँ पश्यति भनेको शान्त हुने स्वभावलाई भनिन्छ। त चित्त 42 मा संपयुक्त हुने काय पश्यति र चित्त पश्यति भनेर 2वटा बुझ्नुपर्ने हुन्छ। समाधि सम्भोजङ्गको स्वरूप उक्त चित्त 42 मा संपयुक्त भएको एकगता चेतसिक र उपेक्षा सम्भोजङ्गको स्वरूप चाहिँ चित्त 42 मा संपयुक्त भएको तत्र मज्जतता चेतसिक भनेर यसरी चेतसिकहरू देखाइएको छ। त नम्बर 1 मा भनियो सती सम्भोजङ्गको स्वरूप सती चेतसिक, धम्म विजय सम्भोजङ्गको स्वरूप प्रज्ञा चेतसिक, वीर्य सम्भोजङ्गको स्वरूप वीर्य चेतसिक, पीति सम्भोजङ्गको स्वरूप पीति चेतसिक, पश्यति सम्भोजङ्गको स्वरूप काय पश्यति चित्त पश्यति, र समाधि सम्भोजङ्गको स्वरूप चाहिँ एकगता चेतसिक, र उपेक्षा सम्भोजङ्गको स्वरूप चाहिँ तत्र मज्जतता चेतसिक। र भोजङ्ग 7वटा पछि आउँछ मार्ग अङ्ग 8वटा। मार्ग अङ्ग 8वटा के हुन् त भन्दा अठम गङ्गानी, समादिथि, समासङ्कपो, समावाचा, समाकमन्तो, समाआजीवो, समावायामो, समासति, समासमाधि भनेर जम्मै 8वटा मार्ग अङ्ग दिइएको छ। हुन त तपाईँ हामीहरूले अगाडि अध्ययन गरिएको मिश्रक सङ्ग्रहमा मार्ग अङ्ग 12वटा अध्ययन गरेका थियौँ। अहिले यहाँ फेरि मार्ग अङ्ग 8वटा भन्यो। यसमा के भिन्नता छ त भनेर यदि कसैले सोधे भने मिश्रक सङ्ग्रह भनेको कुशल अकुशलहरू जम्मै मिसाएर कुशल अकुशल अव्याकृतहरू मिसाएर बताएको काण्ड भएको कारणले त्यहाँ कुशलको मार्ग पनि देखाइएको छ भने अकुशलको मार्ग पनि देखाएको कारणले 12वटा भयो। यो बोधिपक्षीय सङ्ग्रह चाहिँ केवल कुशलको मात्रै देखाउने भएकोले यहाँनिर मार्ग अङ्ग 8वटा भनियो।
यो मार्ग अङ्ग चाहिँ अकुशल नमिसेको केवल कुशल मात्र भएको यानी मिश्रक संग्रहमा देखाएको मार्गले चाहिँ कामवचर भूमि रूपावचर भूमि अरूपावचर भूमिमा विचरण गर्ने मार्ग भनेर बुझ्नुहोस् र यो बोधिपक्षीय संग्रहमा देखाएको मार्ग अङ्ग भनेको चाहिँ निर्वाण जाने मार्ग भनेर बुझ्नुहोस्। यहाँनिर मार्ग भन्ने बित्तिकै निर्वाण जाने मार्गलाई नै यानी बाटोलाई नै मार्ग भनिन्छ। र मार्ग जम्मै कतिवटा त भन्दा 8 वटा। यो मार्ग 8 वटाको स्वरूप मैले अगाडि पनि हजुरहरूलाई पढाइसकेको छु। एकपटक यो मार्ग 8 वटाको स्वरूप भन्नुस् त के हुन्? समाधिठीको स्वरूप के हो? कर्मीसँग भन्दै जानुस् त। समाधिठीको प्रज्ञा चेतसिक होला। हजुर कर्मीसँग भन्नुस् त। सम्मा संकल्पो सम्मा संकल्पो वितर्क वितर्क चेतसिक सम्मा वाचा वाचाको सम्मा वाचा सम्मा कमन्तो सम्मा कमन्तो सम्मा आजीवको सम्मा आजीव सम्मा वायामको वीर्य चेतसिक सम्मा सतिको सति चेतसिक सम्मा समाधिको एकाग्रता चेतसिक है। यो भयो मार्ग अङ्ग 8 वटा। त यसलाई विशेष पनि राख्नु परेन, अगाडि पनि अध्ययन गरिसकेका छौं। यति कुरा याद गर्नुस्। बोधिपक्षीयमा भएको मार्ग चाहिँ कुशल मात्र भएको र मिश्रकमा भएको चाहिँ कुशल अकुशल जम्मै मिसेको भनेर बुझ्नु होला। र अगाडि बढौं। स्वरूप देखाउने नय। स्वरूप देखाउने नयमा के दिइरहेको छ त भन्दा यथपन्न चतारो सति पठानाति सम्मा सति एको पवुच्यति तथा चतारो समपधानाति च सम्मा वायामो भनेर दिएको छ। यो स्वरूपले के देखाउन खोजेको छ त भन्दा यहाँ भावार्थमा हेर्नुहोस्। विशेष कुरा बताउँछु। यस बोधिपक्षीय संग्रहमा सम्यक स्मृति एउटालाई नै 4 स्मृति प्रस्थान भनी विशेष रूपले बताइएको छ। त्यस्तै नै सम्यक व्यायाम एउटालाई नै 4 सम्यक प्रधान भनी विशेष रूपले बताइएको छ भनेर दिएको छ। यो चाहिँ अगाडि हामीहरूले अध्ययन गरिएको सतीपठान 4 वटा र समप्रधान 4 वटाको कुरा आयो। सतीपठान 4 वटा भए तापनि यसलाई के दिएको छ त भन्दा स्वरूप चाहिँ सती चेतसिक एउटा मात्रै लिएको छ भने समप्रधान 4 वटा भए तापनि यसको स्वरूप चाहिँ वीर्य एउटा मात्रै लिएको छ भन्ने कुरालाई यो स्वरूप देखाउने नयले बुझाएको छ है। र अगाडि बढौं। स्वरूप देखाउने संग्रह गाथा। स्वरूप देखाउने संग्रह गाथामा के छ त भन्दा छन्दो चित्त मुपेखा छ श्रद्धा पश्यति पीतियो समाधिठी च संकल्पो वायामो विरति तयो सम्मा सति सम्मा समाधि चित्त सेतु सभावतो सततिं सपभेदेन सप्तधा तथा संग हो भनेर दिएको छ। अब यसमा के देखाएको छ त भन्दा यहाँ भावार्थमा दिएको छ यी बोधिपक्षीय धर्म स्वभाव अनुसार तथा स्वरूप अनुसार छन्द चेतसिक लोकोत्तर चित्त तत्र मज्जतता चेतसिक श्रद्धा पश्यति पीति चेतसिक अमोह चेतसिक वितक चेतसिक वीर्य चेतसिक विरति चेतसिक 3 समूह स्मृति चेतसिक र एकाग्रता चेतसिक भनी यसरी 14 वटा छन् भनेर बताएको छ। यहाँ भन्नुको तात्पर्य हामीले जे जति अहिले यहाँ अध्ययन गरियो के अध्ययन गरियो त भन्दा सतीपठान 4 वटा समप्रधान 4 वटा इदिपात 4 वटा त्यसपछि इन्द्रिय 5 वटा बल 5 वटा भुजङ्ग 7 वटा मार्गङ्ग 8 वटा भनेर जम्मै 7 वटा शीर्षकहरू तपाई हामीहरूले बोधिपक्षीय धर्मलाई अध्ययन गर्यौं। ती अध्ययन गरेको अन्तर्गतबाट अहिले यहाँनिर स्वरूप निकाल्दाखेरि चाहिँ जम्मै स्वरूप कतिवटा छन् त भन्दा 14 वटा छन् भनेर देखाएको यो गाथाले है। बोधिपक्षीय धर्म चाहिँ जम्मै 37 वटा छन्। 37 वटा भए तापनि 37 वटामा स्वरूप चाहिँ केवल 14 वटा मात्रै छ। ती 14 वटा स्वरूप के हुन् त भन्दा नम्बर 1 मा छन्द चेतसिक यहाँ दिइरहेको छ है। यसलाई हजुरहरूले बुझ्नुपर्ने हुन्छ। छन्द चेतसिक 2 नम्बरमा चित्त 3 नम्बरमा तत्र मज्जतता 4 मा श्रद्धा 5 मा पश्यति 6 मा पीति 7 मा प्रज्ञा 8 मा वितक 9 मा वीर्य 10 मा सम्मा वाचा 11 मा सम्मा कामन्ता 12 मा सम्मा आजीव 13 मा सम्मा सति 14 मा सम्मा समाधि भनेर चाहिँ यसरी 14 वटा यानी सम्मा समाधि भनेको एकाग्रता यसरी जम्मै स्वरूप चाहिँ 14 वटा छन्।
त्यही भएर यहाँ भनिएको छ प्रभेद अनुसार 37 वटा छन् रे। प्रभेद अनुसार 37 वटा छन् भनेको अघि भनियो। सती पठान कतिवटा? 4 वटा 4 वटा। समय प्रदान 4 वटा चारवटा। निपात 4 वटा इन्द्रिय इन्द्रिय 5 बल 5 वटा भुजङ्ग 7 मर्गङ्ग 8 वटा। 8 वटा जम्मै जोड्दा कति हुन्छ त भन्दा 37 वटा हुन्छ यसलाई भनिएको। र अनि अगाडि बढौं। यसरी त्यस बोधिपक्षीय संग्रहमा 7 प्रकारले गिन्ती गर्नुपर्ने हुन्छ रे। 7 प्रकारले गिन्ती भनेको चाहिँ अहिले भनिएको यी शीर्षकहरू जम्मै कतिवटा छन् त भन्दा 7 वटा छन्। एकपटक भन्नुस् त 7 वटा शीर्षक के हुन्? स्मृति प्रस्थान, सम्यक प्रदान, रिद्धिपाद, इन्द्रिय, बल, बोजङ्ग अनि मार्गङ्ग। हजुर, यो 7 वटालाई चाहिँ के भन्यो भन्दा 7 प्रकारले गिन्ती गर्नुपर्ने हुन्छ भनेर भनेको छ है। यहाँसम्म बुझ्नुभयो नि? बुझिन्छ। बुझिन्छ नि? अगाडि बढौं। स्थान अनुसार विभाजन गर्ने रे। स्थान अनुसार विभाजन। हजुर, यो बल र वीर्यमा के फरक छ? बल र वीर्यमा हजुर कताको वीर्यलाई सोध्नुभयो? यो हाम्रो यो सबैमा आउने वीर्य र अनि यो बल भन्नाले कुनै यो बल भन्दा फेरि पनि यो वीर्यकै मिनिङ जस्तो हुन्छ हैन? बल भन्दा वीर्यको मिनिङ भन्नाले पछि यो भोजङ्गमा चाहिँ यसरी बुझ्नु पर्ने हुन्छ। जुन सम्यक प्रदानमा हामीहरूले वीर्य चेतसिकलाई स्वरूप लियौं नि। हजुर हो त्यो स्वरूप चाहिँ कस्तो खालको वीर्य भन्दा जस्तो हाम्रो बोधिसत्वहरूले बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति जुन प्रकारले मेहनत गर्नुभयो, एकदमै उत्साह भएको तेजिलो भएको वीर्यलाई चाहिँ यहाँनिर वीर्य भनियो। बल भनेको पनि एकदमै पुरुषार्थ गर्नु, बल सम्पन्न हुनु भनेर देखाइएको छ। त यो चाहिँ भगवानले किन यसरी छुट्टा छुट्टै रूपमा उपदेश गर्नुभयो त भन्दा त्यति व्यक्तिहरूको चरित्र हुन्छ। चरित्र भनेको हेबिट जुन हुन्छ नि, त्यो कुराहरूलाई हेरेर बुझेर कस्तो व्यक्तिलाई कुन प्रकारले उपदेश गर्ने भनेर चाहिँ भगवानले विभिन्न प्रकारले चाहिँ उपदेश गर्नुभएको कारणले यहाँनिर इन्द्रियमा आउँदाखेरि पनि इन्द्रिय 5 वटा, बल 5 वटा, उस्तै उस्तै कुराहरू आउँछ। तर इन्द्रिय भनेको चाहिँ तपाईको इन्द्रियले गर्ने काम र बलले गर्ने काम मिल्दैन। त्यो कुरा मिले तापनि व्यक्ति अनुसारको विशेष छुट्याएर चाहिँ उपदेश गर्नुभएको कारणले बल र वीर्यलाई हामीहरूले पृथकजनको नजरबाट हेर्दाखेरि उस्तै उस्तै देखे तापनि उस्तै उस्तै होइन। वीर्य भनेको चाहिँ तपाईको एकदमै अहिले यहाँ देखाइएको सम्यक प्रधानको वीर्य भनेको शरीरमा भएको खाला नसाहरू सुकेर गए तापनि मैले जबसम्म बुद्धत्व ज्ञान प्राप्त गर्दिन तबसम्म यो आसनबाट उड्दिन भनेर बोधिसत्वले अधिष्ठान गरे जस्तो वीर्यलाई चाहिँ देखाउन खोजेको। र बल भनेको पनि यहाँ देखाइएको बलले चाहिँ निर्वाणको लक्ष्य गरेर एकदमै पुरुषार्थ गरेर गर्ने कामलाई देखाउन खोजिएको। र यहाँनिर स्थान अनुसार विभाजन गर्ने भनेर दिइएको छ। यसमा चाहिँ के छ त भन्दा संकल्प पसदीच पितुपेक्षा छन्दोच चित्त विरति तयञ्च नवैका ठाना वीर्य नवठा सति समाधि चतु पंच पन्या श्रद्धा दुट्ठानुत्तमं सत तिंस धम्मा न मेसो पवरो विभागो भनेर दिएको छ है। यसको भावार्थले यहाँ के देखाएको छ त भन्दा वितर्क पसदी चैतसिक प्रीति तत्र मजतता चैतसिक छन्द चैतसिक लोकोत्तर चित्त विरति चैतसिकको 3 समूह यसरी 9 वटा धर्म एक स्थान भएको भयो रे। वीर्य चैतसिकको 9 वटा स्थान छन् र स्मृति चैतसिकको 8 स्थान छन्। एकगता चैतसिकको 4 वटा स्थान, श्रद्धा स्थान छन् र एकगता चैतसिकको 4 वटा स्थान, श्रद्धा चैतसिकको 2 वटा स्थान। यसरी उत्तम 37 बोधिपक्षीय धर्मको यसरी पवर स्वभाव भएको विभाजनलाई मैले बताइसके भनिएको छ। यसलाई बुझ्नको निम्ति हामीहरूले के देखाएको छ त भन्दा उसले यहाँनिर 9 वटा धर्म एक स्थान भएको भनेको छ। त्यस्तै गरिकन यहाँनिर 9 वटा धर्म एक स्थान भएको अनि 9 वटा स्थान
छन् र स्मृति चेतसिक चाहिँ 8 स्थान भएको, एकाग्रता चेतसिक 4 स्थान भएको अनि श्रद्धा चेतसिक चाहिँ यहाँनिर 2 स्थान भएको भनेर यसरी स्थानहरू विभाजन गरेको छ। यसलाई बुझ्नको निम्ति यसलाई हेरौँ। यहाँनिर दिएको छ स्थान अनुसार विभाजन गर्ने है। त्यो अघिको गाथालाई बुझाउनको निम्ति स्थान अनुसार विभाजन गर्ने भन्ने बित्तिकै यहाँनिर एक स्थान भन्ने बित्तिकै एक स्थान कतिवटा छ त भन्दा 9 वटा छ। त्यो 9 वटा के हुन् त भन्दा यता दिएको जुन छ छन्दिन्दी पाद, चित्तिन्दी पाद, पीति सम्बोजङ्ग, पशति सम्बोजङ्ग, उपेक्षा सम्बोजङ्ग, सम्मा संकल्प सम्बोजङ्ग, सम्मा वाचा, सम्मा कमन्तु, सम्मा आजीव भनेर 9 वटा छन् एक स्थान पाउने ठाउँहरू। यो एक स्थानको स्वरूप चाहिँ कतिवटा छन् त भन्दा स्वरूप पनि 9 वटा छ। त्यो 9 वटा स्वरूप के हुन् त भन्दा यहाँनिर दिएको छ छन्द चेतसिक, छन्देन्द्रियको स्वरूप चाहिँ छन्द चेतसिक, चेतेन्द्रियको स्वरूप चाहिँ चित्त, पीति सम्बोजङ्गको स्वरूप चाहिँ पीति चेतसिक, पशति सम्बोजङ्गको स्वरूप चाहिँ पशति चेतसिक, उपेक्षा सम्बोजङ्गको स्वरूप चाहिँ तत्र मज्ज तथा चेतसिक, सम्मा संकल्पको स्वरूप चाहिँ वितक्क चेतसिक, सम्मा वाचाको स्वरूप चाहिँ सम्मा वाचा चेतसिक, सम्मा कामन्तको स्वरूप सम्मा कामन्त चेतसिक, सम्मा आजीवको स्वरूप चाहिँ सम्मा आजीव चेतसिक भनेर यसरी जम्मै एक स्थान पाउने धर्महरू 9 वटा भए जस्तै उसको स्वरूपहरू पनि 9 वटा छन्। त एक स्थान पाउने धर्म जम्मै 9 वटा है। त्यस्तै गरिकन यहाँनिर फेरि 2 स्थान पाउने धर्म भनेर दिएको छ। 2 स्थान पाउने धर्म, 2 स्थान पाउने धर्म भनेको चाहिँ के त भन्दा 2 स्थान भनेको यसलाई भनिएको सद्इन्द्रिय र श्रद्धाबल दुईटा। यो सद्इन्द्रिय र श्रद्धाबलको स्वरूप चाहिँ के हो त भन्दा श्रद्धा चेतसिक है। यो चाहिँ 2 स्थान पाउने ठाउँ। त्यस्तै गरिकन 4 स्थान पाउने ठाउँहरू चाहिँ के त भन्दा समाधिन्द्रिय, समाधि बल, समाधि सम्बोजङ्ग, सम्मा समाधि भनेर 4 वटा। यो 4 वटाले पाउने स्वरूप चाहिँ एकाग्रता चेतसिक। त्यस्तै गरिकन 5 स्थान पाउने ठाउँहरू छन्। त्यो ठाउँ भनेको के हुन् त भन्दा विमंस इद्धिपात, पञ्चेन्द्रिय, पञ्चाबल, धम्मविजय सम्बोजङ्ग र समाधिठी। यसको स्वरूप चाहिँ प्रज्ञा चेतसिक। त्यस्तै गरिकन 8 वटा स्थान पाउने चाहिँ के छन् त भन्दा स्मृति प्रस्थान 4 वटा, 4 भइहाल्यो, सतेन्द्रिय 5, सती बल 6, सती सम्बोजङ्ग 7, सम्मा सती 8। यो 8 वटा स्थानमा भए तापनि यसको स्वरूप चाहिँ के छ त भन्दा सती चेतसिक एउटा मात्रै हो। 9 वटा स्थान पाउने चाहिँ सम्यक प्रधान 4 वटा, हुरियन्दी पादो भनेपछि 5 वटा, हुरियन्द्रियसँग 6 वटा, हुरिय बल 7 वटा, हुरिय सम्बोजङ्ग 8 वटा, सम्मा वायामो 9 वटा। 9 वटा स्थान पाए तापनि पाउने स्वरूप चाहिँ हुरिय चेतसिक एउटा मात्रै हो है। अघि जम्मै हामीहरूले बोधिपक्षीय धर्म 37 वटाको अध्ययन गर्यौं। 37 वटा बोधिपक्षीय धर्म भए तापनि यसको स्वरूप चाहिँ कतिवटा निक्लेको थियो त भन्दा 14 वटा। ती 14 वटा स्वरूप पनि हजुरहरूले यो टेबलबाट बुझ्न सक्नुहुन्छ। त्यो 14 वटा स्वरूप यहाँ कर्मैसँग लेखिएको छ। एकबाट हेर्दै जानुभयो भने त्यो अघि भनिएको 14 वटा यहाँ ठ्याक्कै पुग्छ है। यो चाहिँ स्वरूप भयो। अनि अर्को स्थान अनुसार विभाजन गर्ने भनेर जुन दिएको छ अहिले तपाईँ हामीले हेर्दै छौं, त्यो अनुसार चाहिँ यहाँ फेरि एक स्थान भएको धर्म चाहिँ 9 वटा छ, स्वरूप पनि 9 वटा भयो। 2 स्थान भनेको सतेन्द्रिय र श्रद्धा बलको स्वरूप श्रद्धा चेतसिक भयो। त्यस्तै गरिकन 4 स्थान पाउने भन्ने बित्तिकै समाधिन्द्रिय, समाधि बल, समाधि भुजङ्ग, समाधि सम्मा समाधि भनेर एकाग्रता चेतसिक एउटा मात्रै भयो। 5 वटा स्थान पाउनेको 5 वटा भन्ने बित्तिकै विमंस इद्धिपात, पञ्चेन्द्रिय, पञ्चाबल, धम्मविजय सम्बोजङ्ग, समाधिठीको प्रज्ञा चेतसिक। 8 वटा स्थान पाउने भनेको स्मृति प्रस्थान 4 वटा, सतेन्द्रिय 5, सती बल 6, सती सम्बोजङ्ग 7,
समा सती 8 गर्दा सती चैतसिक एउटा मात्रै स्वरूप पाउँछ भने 9वटा स्थान पाउने भनेको चाहिँ सम्यक प्रधान 4वटा हुरीन्द्रिपादो हुरीन्द्रिय हुरीय बल हुरीय सम्भोजङ्ग र सम्मा वायाम है। त यो चाहिँ हजुरहरूले अघि भनिएको 14वटा चैतसिक छुटाउन जान्नु भएन, सरी 14वटा स्वरूप छुटाउन जान्नु भएन भने पनि यहाँ कर्मैसँग लेखिएको छ 14वटा यहाँसम्म भयो। र स्थान अनुसार विभाजन गर्नेमा पनि कसरी विभाजन गर्ने भन्ने कुरा यहाँ छुट्याएर दिएको छ। यसलाई एकपल्ट हजुरहरूले स्क्रिनशट लिइराख्नुहोस्, भयो भने भन्नु होला। अहिले भनेको यो गाथाको अर्थ बुझ्नुभयो कि नै? बुझिन्छ गुरुमा, बुझिन्छ है। त्यसो भने अगाडि जाउँ। संग्रह गाथामा के दिएको छ त भन्दा सबै लोकुन्तरे हन्ति नव संकल्प प्रीतियो लोकी येपि यथा योगम छवि शुद्धम पवतीय भनेर दिएको छ। भावार्थमा के दिएको छ त भन्दा लोकोत्तर चित्तमा सबै बोधिपक्षीय धर्महरू छन्। यो त बुझाउनु परेन। बोधिपक्षीय धर्म भन्ने बित्तिकै लोकोत्तर चित्तमा संप्रयुक्त हुन्छन् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। वितर्क र प्रीति चैतसिक कुनै कुनै लोकोत्तर चित्तमा हुँदैनन् भनिएको छ है। वितर्क र प्रीति चैतसिक कुनै कुनै लोकोत्तर चित्तमा हुँदैनन् रे। के भन्न चाहेको त भन्दा हुँदैनन् भन्नाले जस्तै तपाईँ हामीहरूले चित्तकाण्ड अध्ययन गर्दाखेरि लोकोत्तर चित्त संक्षिप्तमा 8वटा विस्तृतमा 40वटा भनेर अध्ययन गरेका थियौं। त्यो विस्तृतमा 40वटामा सोतापति मार्ग भन्ने बित्तिकै वितर्क विचार प्रीति सुख एकाग्रता भनेर प्रथम ध्यान सोतापति मार्ग चित्त भनेर अध्ययन गरियो। त्यस्तै गरिकन विचार प्रीति सुख एकाग्रता सुख एकाग्रता भनेर यसरी ध्यान अङ्गहरू अध्ययन गरेका थियौं। त्यसमा कुनैमा वितर्क हुन्छ भने कुनैमा हुँदैन। जस्तै प्रथम ध्यान चित्तमा वितर्क छ भने द्वितीयमा छैन, तृतीयमा प्रीति छ भने चतुर्थमा छैन। यसलाई भन्न चाहेको वितर्क र प्रीति चैतसिकहरू चाहिँ कुनै कुनै लोकोत्तर चित्तमा हुँदैनन् भनेको। यो चाहिँ हामीहरूले लोकोत्तर चित्त विस्तृतबाट बुझ्नु पर्यो। लोकोत्तर चित्त विस्तृतमा 40वटा छन्। ती 40वटा के हुन् भन्ने कुरा चित्तकाण्डमा अध्ययन गरेका छौं। त्यसमध्येबाट वितर्क विचार प्रीति सुख एकाग्रता 5 अङ्गले युक्त भएको सोतापति मार्ग चित्त 1 भन्दा हामीहरूले अध्ययन गर्न पाउँछौं। त त्यसमा प्रथममा वितर्क छ भने दोस्रोमा छैन, तेस्रोमा प्रीति छ भने चौथोमा छैन। यसलाई भन्न चाहेको वितर्क र प्रीति चैतसिक कुनै कुनै लोकोत्तर चित्तहरूमा हुँदैनन्। र लौकिक शोभन चित्तमा पनि 6वटा विशुद्धिको उत्पत्ति भयो भने मिल्न योग्य अनुसार हुने हुन्छ अरे। अब यहाँनिर 6वटा विशुद्धि भन्यो। तपाईँ हामीहरूले विशुद्धि जम्मै 7वटा अध्ययन गर्न पाउँछौं। 7वटा विशुद्धिमा शील विशुद्धि, चित्त विशुद्धि, दिठ्ठी विशुद्धि, कंखा वितरण विशुद्धि, मग ज्ञान दर्शन विशुद्धि, पटिपदा ज्ञान दर्शन विशुद्धि र ज्ञान दर्शन विशुद्धि भनेर जम्मै 7वटा विशुद्धिहरूको अध्ययन गर्न पाइन्छ। 7वटा विशुद्धि भए तापनि अहिले भनिएको जुन अगाडि भएको शील विशुद्धि, चित्त विशुद्धि, दिठ्ठी विशुद्धि, कंखा वितरण विशुद्धि, मग ज्ञान दर्शन विशुद्धि, पटिपदा ज्ञान दर्शन विशुद्धि भन्ने अगाडिको 6वटालाई चाहिँ लौकिक विशुद्धि भनिन्छ। र ज्ञान दर्शन विशुद्धि भन्ने अन्तिम 7औं नम्बरको विशुद्धिलाई लोकोत्तर विशुद्धि भनिन्छ। यसले यहाँ भन्न चाहेको लौकिक शोभन चित्त पनि भनेको लौकिक विशुद्धि 6वटाको उत्पत्ति भयो भने चाहिँ मिल्ने योग्य अनुसार हुने हुन्छ अरे। उसको योग्यता अनुसार उसले लिन्छ भनेर देखाएको छ है। र अगाडि बढौं। सब संग्रह भनेपछि यो सब भन्ने शब्दलाई पहिला बुझौं। सब भनेको सबैलाई भन्न चाहेको हामीहरूले अहिले अध्ययन गरिएको जुन समुच्चय काण्ड हो, यो समुच्चय काण्डमा के छ त भन्दा हामीहरूले अध्ययन गर्ने परमार्थ धर्म 4वटा छन्। ती परमार्थ धर्म 4वटा के हुन् त भन्दा चित्त, चैतसिक, रूप, निर्वाण। यो 4वटालाई के गर्ने त भन्दा परमार्थ धर्मलाई समेटेर बताउने धर्मलाई नै यहाँनिर सब संग्रह भनियो। परमार्थ धर्मलाई समेटेर बताउने धर्मलाई सब संग्रह भनी। अर्को शब्दमा भन्नुपर्दा खण्ड, आयतन, धातु, सच्च अनुसार विभाजन गर्नेलाई पनि सब संग्रह भनिन्छ।
र यो सब संग्रहमा तपाई हामीहरूले अध्ययन गर्ने शीर्षक कतिवटा छन् त भन्दा खण्ड आयतन धातु आर्य सत्यहरूको अध्ययन गर्नुपर्ने हुन्छ। त नम्बर 1 मा खण्डलाई हेरौं के दिइरहेको छ त भन्दा सब संग्रहे पंच खण्डा रूप खण्डो वेदना खण्डो संज्ञा खण्डो संखार खण्डो विज्ञान खण्डो भन्दा 5 वटा खण्ड दिइएको छ। 5 वटा खण्ड भन्ने बित्तिकै यो खण्ड भनेको के हो भनेर बुझौं। खण्ड भनेको समूहलाई खण्ड भन्छ। समूह भन्नाले के को समूह त भन्दा 11 स्थानमा जोडेकोलाई खण्ड भनिन्छ। 11 स्थानको समूहलाई खण्ड भन्छ। 11 स्थान भनेको के त भन्दा अतीत, पचुपन्न, अनागत भन्ने 3 काल 3 वटा भयो। अजतिक र बाहिर भन्दा 5 वटा भयो। ओलारिक र सूक्ष्म भन्दा 7 वटा भयो। हिन र पनित भनेपछि 9 वटा भयो। दूरे र सन्तिके भन्दा 11 वटा हुन्छ। यो 11 वटामा मिल्यो भने खण्ड बनाउन मिल्छ रे। त नम्बर 1 मा छ के छ त भन्दा रूप खण्ड यानी रूप खण्ड। यो रूप खण्ड भन्ने बित्तिकै तपाई हामीहरूले परमार्थ धर्मलाई समेट्नु पर्ने हुन्छ। परमार्थ धर्ममा रूप पनि छ भनेपछि रूप 28 वटालाई के भनिन्छ त भन्दा रूप खण्ड भनिन्छ। रूप 28 वटालाई रूप खण्ड भनेर किन भनियो त भन्दा 11 स्थानमा मिल्छ कि मिल्दैन भन्ने कुरालाई हेर्नु पर्ने हुन्छ। त रूप भनेको अतीतमा पनि थियो, अहिले वर्तमानमा पनि छ, पछि पनि हुन्छ। त्यस्तै गरिकन आफूमा पनि अजतिकमा पनि रूप छ, बाहिर भन्ने अरूमा पनि रूप छ। रूप ओलारिक भनेको खस्रो रूप पनि छ, सूक्ष्म भनेको नरम रूप पनि छ। हिन भनेको हिन रूप पनि छ, पनित भनेको उत्तम यानी राम्रो रूप पनि छ। दूरे भनेको टाढाको रूप पनि छ भने सन्तिके भनेको नजिकको रूप पनि छ। त्यही भएर 11 स्थानसँग मिल्ने भएकोले यसलाई रूप खण्ड भनियो। रूप खण्ड भनेको के हो त भन्दा रूप 28 वटालाई रूप खण्ड भनिन्छ। दोस्रोमा छ वेदना खण्ड। वेदना खण्ड भन्ने बित्तिकै तपाई हामीहरूले चैतसिक काण्डमा चैतसिक जम्मै 52 वटा अध्ययन गरियो। 52 चैतसिकमा वेदना चैतसिकलाई वेदना खण्ड भनिन्छ। वेदना खण्ड भन्ने बित्तिकै वेदना भनेको अनुभूति गर्नु। अतीतमा पनि अनुभूति गरिएको थियो, अहिले वर्तमानमा पनि अनुभूति गरिराखेको छ र पछि अनागतमा पनि अनुभूति गरिनेछ। भने अजतिक भन्ने आफूले पनि अनुभूति गरिरहेको छ, बाहिर भन्ने बाहिर पनि अनुभूति भइरहेको हुन्छ। ओलारिक खस्रो अनुभूति पनि छ, सूक्ष्म भनेको नरम अनुभूति पनि छ। नराम्रो खालको अनुभूति पनि छ भने पनित भन्ने राम्रो खालको अनुभूति पनि छ। टाढाको अनुभूति पनि छ भने नजिकको पनि अनुभूति छ। यसलाई भनिएको वेदना खण्ड। वेदना खण्ड भनेको के त भन्दा वेदना चैतसिक। त्यस्तै गरी संज्ञा खण्ड भनेको संज्ञा चैतसिक। संज्ञा चैतसिकलाई पनि 11 स्थानमा मिल्ने भएकोले यसलाई खण्ड बनाउन सकियो। संज्ञा चैतसिक भन्ने बित्तिकै अहिले यहाँनिर तपाई हामीहरूले चैतसिकबाट 2 वटा कुरालाई निकालियो। वेदना चैतसिक भनेको वेदना खण्ड, संज्ञा चैतसिक भनेको संज्ञा खण्ड भनी 52 मा 2 लाई घटाउँदा कति रहन्छ त भन्दा 50 वटा रहन्छ। बाँकी 50 वटा चैतसिक जम्मै चाहिँ संखार खण्ड भनिन्छ। संखार खण्ड भनेको के हो? बाँकी रहेको 50 वटा चैतसिकलाई संखार खण्ड भनिन्छ। र विज्ञान खण्ड भन्दा केलाई भनिन्छ त भन्दा चित्त 89 वटालाई विज्ञान खण्ड भनिन्छ। यो विज्ञान खण्डलाई पनि अघि भनिएको 11 स्थानमा मिल्नुपर्छ अनि मात्रै खण्ड बनाउन सकिन्छ। त विज्ञान खण्ड अतीतमा पनि मन थियो, अहिले वर्तमानमा पनि तपाई हाम्रो मन छ, पछि अनागतमा पनि मन हुन्छ। अजतिकमा पनि मन छ, बाहिरमा पनि मन छ। ओलारिक भनेको खस्रो मन पनि छ, सूक्ष्म नरम मन पनि छ। खस्रो मन भनेको द्वेष मन, नरम मन भनेको मैत्री करुणा दया भएको मन, हिन मन भनेको नराम्रो मन, पनित मन भनेको राम्रो मन, दूरे मन भनेको हाम्रो मनबाट टाढा भएको मन। हाम्रो मनबाट टाढा भएको मन भन्ने बित्तिकै खण्ड आयतन धातु सच बोधिपक्षीय धर्म भन्ने बित्तिकै हाम्रो मनबाट धेरै टाढा छ। अहिले यसरी बुझाउँदा पढाउँदा पनि हाम्रो मनले बुझ्न धेरै गाह्रो मान्छ। किन त भन्दा दूरे भनेको टाढा भएको कारणले। सन्तिके भनेको नजिकको मन पनि छ। नजिकको मन के त भन्दा रिसाउनु सिकाउनै पर्दैन।
लोभ गर्नु भन्नै पर्दैन, मोह अज्ञानतामा बस्नु भन्नै पर्दैन, राग द्वेष मोह अहंकार ईर्ष्या डाहा आदि गरिएको धर्महरू चाहिँ नजिकै छ। रिस भन्ने बित्तिकै तपाईँ हामीले छर्लङ्ग बुझिहाल्छौँ, लोभ भन्ने बित्तिकै स्पष्ट भइहाल्छ। तर बोधिपक्षीय धर्म 37वटा भनेको यो हो भनेर यसको स्वरूपहरू यसरी लिनुपर्छ भनेर देखाउँदा हाम्रो जुन बुझाइबाट धेरै टाढा भएको छ। यसलाई भनिएको दूरे मन सन्तिके मन 11 स्थानमा मिलाउन सक्ने भएकोले यसलाई विज्ञान खण्ड भनियो। त रूप खण्ड भनेको केलाई लियो त भन्दा रूप 28 लाई लियो। वेदना खण्ड भनेको वेदना चेतसिक, संज्ञा खण्ड भनेको संज्ञा चेतसिक, बाँकी रहेको 50वटा चेतसिकलाई संस्कार खण्ड र विज्ञान खण्ड भनेको चित्त 89वटालाई विज्ञान खण्ड भनियो भनेर यसरी खण्ड 5वटालाई बुझ्नु पर्यो। र दोस्रोमा छ उपादान खण्ड 5वटा। उपादान खण्ड भन्नाले के छ त भन्दा पचुपादान खण्ड, रूपोपादान खण्डो, वेदनुपादान खण्डो, संयुपादान खण्डो, संखारोपादान खण्डो, विज्ञानोपादान खण्डो भनेर उपादान खण्ड 5वटा दिएको छ। त यो उपादान खण्ड उपादान भन्ने बित्तिकै तपाईँ हामीहरूले समुच्चय काण्डको सुरुवातमा अकुशल संग्रह परेका थियौं। त्यसमा ओग युग कय ग्रन्थ उपादान भन्दा उपादान जम्मै कतिवटा अध्ययन गरियो? उपादान कतिवटा? 24वटा उपादान खण्ड गुरुमा। उपादान 4वटा। कतिवटा? 4 मैले रूपको भनि राखे। उपादान 4वटा के त भन्दा काम उपादान, दिठु उपादान, सिलवत उपादान, अत्तवाद उपादान भनेर अध्ययन गरेको हो कि हैन? हो गुरुमा। यो 4वटा उपादानको स्वरूप कतिवटा थियो? याद छ? 4वटाको 2टा हो के अरे? के होला? लोभ र दिठ्ठी। हजुर, लोभ र दिठ्ठी है। काम उपादानको लोभ, यता दिठ्ठी उपादान, सिलवत उपादान, अत्तवाद उपादानको दिठ्ठी भनेर लिइएको थियो। अब यहाँनिर उपादान भन्ने बित्तिकै स्वरूप अनुसार 2टा लोभ र दिठ्ठी भन्ने बित्तिकै यो लोभ र दृष्टिलाई कुशल र अकुशलबाट हेर्ने हो भने अकुशल धर्म है। अकुशल धर्म भन्ने बित्तिकै अब यो लोभ र दिठ्ठीले के गर्छ त भन्दा प्राणीहरूलाई यानि नराम्रो ठाउँमा पुर्याउने गर्छ। भने यहाँनिर चाहिँ हामीहरूले अघि लियो रूप खण्ड भन्ने बित्तिकै रूप 28 लाई लियो, वेदना खण्ड वेदना चेतसिक, संज्ञा खण्डमा संज्ञा चेतसिक र बाँकी रहेको 50वटा चेतसिकलाई संस्कार खण्ड भनियो। चित्त 89वटालाई विज्ञान खण्ड भनेर लियो। अब यहाँ उपादान खण्डमा चाहिँ बाँकी 4वटा अगाडिको खण्डको जस्तै नै हुन्छ भने जुन विज्ञान खण्ड छ, विज्ञान खण्डमा चाहिँ यो उपादान खण्डमा लौकिक चित्त 81 लाई मात्रै विज्ञान उपादान खण्डो भनेर लिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अघिको विज्ञान खण्डमा चित्त जम्मैलाई लिएको छ, उपादान खण्डमा चाहिँ विज्ञान खण्डमा लौकिक चित्त 81 लाई मात्रै लिएको छ। किन यसरी लौकिक चित्तलाई मात्रै लियो त भन्दा यो उपादान खण्ड भनेको आर्यहरूमा हुँदैन, पृथक जनहरूमा मात्रै यो उपादान हुन्छ। अघि माथि देखाइएको पञ्चस खण्ड भनेको चाहिँ त्यो आर्यहरूले बुझ्ने खण्ड, जो कि भगवान अरहन्तहरूले मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका व्यक्तिहरूले यो रूप खण्ड हो, यो वेदना खण्ड हो, यो संज्ञा खण्ड हो, यो संस्कार खण्ड हो, यो विज्ञान खण्ड हो भनेर मात्रै बुझ्नुहुन्छ भने तपाईँ हामीहरूले चाहिँ त्यो खण्डलाई के गर्छौँ त भन्दा उपादान खण्ड बनाउँछौँ। कसरी बनाउँछौँ भन्दाखेरि मेरो रूप आहा कति राम्रो भनेर लोभिन्छ, म जस्तो भनेर दिठ्ठीमा गएर डुब्छ। त्यही भएर अघि भनियो उपादानको स्वरूप लोभ र दिठ्ठी। रूपमा पनि लोभ र दृष्टि भइरहेको हुन्छ, वेदनामा पनि लोभ र दिठ्ठी आइरहेको हुन्छ, संज्ञामा पनि संस्कारमा पनि विज्ञानमा पनि आइ नै रहेको हुन्छ। त उपादान भन्ने बित्तिकै अनुराग आसक्ति तानिनु भन्ने अर्थ लाग्छ। यो तानिने मन भनेको केवल लौकिक चित्त 81 मा मात्रै तानिन्छ। लोकोत्तर चित्त भन्ने बित्तिकै लोकोत्तरमा कहिले पनि आसक्ति हुने भनेको हुँदैन। यस मानेमा यहाँनिर हामीले लौकिक चित्त 81 लाई विज्ञान उपादान खण्डो भनेर लियो है।
यसमा भिन्नता के छ माथिको खण्ड र यो उपादान खण्डमा के छ त भन्दा माथिको खण्ड भनेको आर्यहरूले बुझ्ने खण्ड भने यो उपादान खण्ड भनेको तपाई हामीहरूले लिइरहेको खण्ड तपाई हामीले के लिएका छौं त भन्दा रूपमा पनि आसक्त भएका छौं रूप उपादान खण्ड रूप शब्द गन्ध रस स्पर्श आदिमा आसक्त हुन्छौं उपादान भइहाल्छ वेदना खण्डमा पनि उपादान भएको हुन्छ संज्ञा खण्डमा पनि उपादान भएको हुन्छ संस्कार खण्डमा पनि उपादान भएको हुन्छ विज्ञान खण्डमा पनि उपादान भएको हुन्छ यसमानेमा यहाँ विशेष गरिकन विज्ञान खण्डमा लौकिक चित्त 81 लाई मात्र लिएको छ भनेर बुझ्नु पर्यो अब लौकिक चित्त 81 लाई लिएको छ भने अब यसलाई हामीले चित्त चेतसिक परमार्थ धर्म 4 वटा भनियो परमार्थ धर्म 4 वटा के त भन्दा चित्त चेतसिक रूप निर्वाण भनिन्छ त यो 4 वटालाई खण्ड बनाउनु पर्दाखेरि रूप 28 वटा त रूप खण्ड भइहाल्यो वेदना चेतसिक वेदना खण्ड संज्ञा चेतसिक संज्ञा खण्ड बाँकी रहेको 50 वटा चेतसिक संस्कार खण्ड पनि लौकिक चित्त 81 चाहिँ विज्ञान खण्ड भनेपछि यहाँ के रह्यो त भन्दा लोकोत्तर चित्त 8 वटा रह्यो यो लोकोत्तर चित्त 8 वटालाई के भनिन्छ त भन्दा खण्ड विमुक्त भनिन्छ खण्डबाट मुक्त भएको चित्त भनिन्छ खण्ड विमुक्ति चित्त भन्ने बित्तिकै लोकोत्तर चित्त 8 वटा भनेर बुझ्नु पर्छ र यो खण्ड विमुक्त चित्त हुने बित्तिकै अब रूप पनि भयो चित्त पनि भयो चेतसिक पनि भयो निर्वाण रह्यो निर्वाण केमा पर्छ त भन्दा निर्वाण पनि खण्ड विमुक्तमा पर्छ खण्ड विमुक्त भन्ने बित्तिकै लोकोत्तर चित्त 8 र निर्वाणलाई खण्ड विमुक्ति चित्त भनिन्छ यानी खण्ड विमुक्त भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो र खण्ड र उपादान खण्डमा के फरक छ भन्दा खण्ड 5 वटा भनेको आर्यहरूले वा अरहन्तहरूले जान्ने बुझ्ने लिनेलाई खण्ड भनिन्छ त्यसमा कुनै पनि आसक्ति हुँदैन म पनि होइन मेरो पनि होइन यो रूप खण्डको स्वभाव हो वेदनाको स्वभाव हो संज्ञाको स्वभाव हो संस्कारको स्वभाव हो विज्ञानको स्वभाव हो भनेर यो नाम रूप पञ्च स्कन्धलाई राम्रोसँग बुझ्नु भएको हुन्छ भने पृथक जनले चाहिँ के गर्छ त भन्दा रूप खण्डमा पनि वेदना खण्डमा पनि संज्ञा खण्डमा पनि संस्कार खण्डमा पनि उपादान लगाइदिन्छ यानी आसक्ति हुन्छ अनुराग हुन्छ तानिन्छ त्यही भएर तपाई हामीहरूले विपश्यना ध्यान भावना आचरण गरेर के गर्नुपर्ने हुन्छ त भन्दा यो उपादानलाई हटाउनु पर्छ रूप उपादान खण्डो भनियो यहाँनिर रूप उपादान खण्डो भन्दा यहाँ तपाई हामीले विपश्यना गरेर हटाउने चाहिँ यो रूपलाई पनि होइन पछाडी भनेको खण्डलाई पनि होइन तपाई हामीले हटाउनु पर्ने चाहिँ यो उपादानलाई हटाउनु पर्छ विपश्यना गरेर तपाई हामीले हटाउने भनेको उपादानलाई वेदना उपादान खण्डमा पनि वेदनालाई हटाउने पनि होइन खण्डलाई हटाउने पनि होइन उपादानलाई हटाउने संयुपादानमा संज्ञालाई हटाउने पनि होइन खण्डलाई हटाउने पनि होइन उपादानलाई हटाउने संखार उपादान खण्डमा पनि संखारलाई हटाउने पनि होइन खण्डलाई पनि होइन उपादानलाई हटाउने विज्ञान उपादानमा पनि विज्ञानलाई हटाउने होइन खण्डलाई हटाउने होइन उपादानलाई हटाउने तपाई हामीहरूले यो कुराहरूलाई विपश्यना गर्दाखेरि अभ्यास गर्नुपर्ने हुन्छ भाविता गर्नुपर्ने हुन्छ अहिले परिएको कुराहरूलाई पर्यो सिद्धियो भनेर हुँदैन आफ्नो खण्डसँग जाँचेर बार बार यसलाई भाविता गर्नुपर्छ अनि बल्ल खण्डसँग यो परमार्थ धर्महरू चाहिँ तपाई हामीहरूले सजिलो रूपमा बुझ्न सक्छौं खण्डसँग जाँचिएन केवल म एक्जाम दिनको निम्ति जाँच दिनको निम्ति पास हुनको निम्ति मात्रै भन्ने आधारमा परियो भने बुझ्न धेरै गाह्रो पर्छ है यो भयो उपादान खण्ड र आयतन 12 वटा छन् 12 वटा आयतन के हुन् त भन्दा द्वादश आयतनानि चखायतनं सोतायतनं घानायतनं जीवायतनं कायायतनं मनायतनं रूपायतनं शब्दायतनं गन्धायतनं रसायतनं फोठवायतनं धम्मायतनं भनेर दिएको छ त आयतन जम्मै कतिवटा छन् त भन्दा 12 वटा छन् यो 12 वटा आयतन भनेको केलाई भनिन्छ त भन्दा आयतन भनेको संसार लम्ब्याउने धर्म भनेर पनि बुझिन्छ पनि अर्को शब्दमा भन्नुपर्दा चित्त चेतसिकहरू उत्पन्न हुने धर्मलाई पनि आयतन भनिन्छ है जुन यो आयतन भनियो नि यो आयतन भनेको संसार लम्ब्याउने धर्म पनि हो पनि अर्को शब्दमा चित्त चेतसिकहरू उत्पन्न हुने धर्मलाई पनि आयतन भन्छ यो आयतन जम्मै कतिवटा छ त भन्दा 12 वटा छ 12 वटामा यहाँ मैले हजुरहरूलाई देखाइदिन्छु द्वार 6 वटा आरमन 6 वटा है
द्वार 6 वटा र आगमन 6 वटा भन्दा दुईटा शीर्षकबाट हेर्ने भने यसलाई बुझ्न सजिलो हुन्छ। नम्बर 1 मा द्वार 6 वटालाई हेरौं। द्वार 6 वटामा के छ त भन्दा चखा यतनं, सोता यतनं, घाना यतनं, जीवा यतनं, काया यतनं, मना यतनं भनेर दिएको छ है। यो चाहिँ द्वार 6 वटा र यो चखा यतनको स्वरूप चाहिँ चक्षु पसाद रूप, सोता यतनं स्वरूप चाहिँ सोत पसाद रूप, घाना यतनं स्वरूप चाहिँ घाना पसाद रूप, जीवा यतनको स्वरूप चाहिँ जीवा पसाद रूप, काया यतनको स्वरूप चाहिँ काया पसाद रूप र मना यतनको स्वरूप चाहिँ चित्त 89 विस्तृतमा 121 चाहिँ मनायतनको स्वरूप। र यता आरमन 6 वटा अनुसार हेर्दाखेरि चाहिँ रूपा यतनं, सद्धा यतनं, गन्धा यतनं, रसा यतनं, फोठबा यतनं, धम्मा यतनं भनेर दिएको छ। यो 6 वटाको स्वरूप चाहिँ के छ त भन्दा रूपा यतनंको स्वरूप चाहिँ रूपारामनं, सद्धा यतनंको स्वरूप चाहिँ सद्धारामनं, गन्धा यतनंको स्वरूप गन्धारामनं, रसा यतनंको स्वरूप रसारामनं, फोठबा यतनंको स्वरूप फोठबारामनं र धम्मा यतनंको स्वरूप चाहिँ चेतसिक 52, सूक्ष्म रूप 16, निर्वाण 1 गरेर जम्मै 69 वटा चाहिँ धम्मा यतनंको स्वरूप। अब यहाँ यसलाई आयतन 12 वटा भन्ने बित्तिकै चखा यतन, सोता यतन, घाना यतन, जीवा यतन, काया यतन, मना यतन, रूपा यतन, सद्धा यतन, गन्धा यतन, रसा यतन, फोठबा यतन, धम्मा यतन भनेर 12 वटा छन्। यो 12 वटालाई तपाई हामीहरूले अघि भनिएको जुन चित्त चेतसिक रूप निर्वाण अनुसार छुट्याउनु पर्ने हुन्छ। चित्त चेतसिक रूप निर्वाण अनुसार छुट्याउँदाखेरि अब रूपबाट जाउँ। रूप जम्मै कतिवटा छ त भन्दा 28 वटा छ। 28 वटा रूपमा यहाँनिर हेर्नुस्, चक्षु पसाद भनेको यो रूपलाई भन्छ। चक्षु पसाद, सोत पसाद, घान पसाद, जीवा पसाद, काया पसाद, यहाँ भयो 5 वटा है। चक्षु, सोत, घाना, जीवा, काया भनेर 5 वटा भयो। त्यस्तै गरिकन यता आउँछ फेरि के आउँछ त भन्दाखेरि रूप, शब्द, गन्ध, रस, फोठब। यो फोठबमा चाहिँ विशेष गरिकन याद राख्नुपर्ने हुन्छ। फोठब भनेको पृथ्वी, वायु, तेजो भन्ने 3 वटालाई लिएको हुन्छ। यो हामीले रूपकाण्डमा अध्ययन गरिसकेका हुन्छौँ। पृथ्वी, वायु, तेजोलाई फोठब भन्छ। भन्दा अब यहाँनिर 4 र 3 लाई जोड्दाखेरि 7 हुन्छ है। यो 7 र अहिले यता भएको यो 5 लाई जोड्दा 12 वटा हुन्छ। यो 12 लाई हामीले रूपकाण्डमा अध्ययन गरेका थियौं ओलारिक रूप 12 वटा भनेर है। अब 12 वटा 28 मा तपाईहरुले 12 लाई घटाउँदाखेरि 16 वटा बाँकी रहन्छ। त्यो 16 वटा कहाँ आयो त भन्दा धम्मा यतनंको स्वरूपमा आएको छ, सूक्ष्म रूप 16 वटा है। अघि भनिएको ओलारिक रूप 12 वटा, सूक्ष्म रूप 16 वटा गर्दा रूप 28 वटा सिद्धियो। अब अर्को के रह्यो त भन्दाखेरि रूप सिद्धियो भन्ने बित्तिकै अब चित्तलाई हेरौं। चित्त त यहाँ मनायतनमा चित्त जम्मै लिदियो, चित्त पनि सिद्धियो। भनेपछि चैतसिक बाँकी रह्यो। चैतसिक केले लियो त भन्दा धम्मायतनले लियो। चैतसिक 52 वटा धम्मायतन। भनेपछि बाँकी रह्यो निर्वाण, निर्वाण पनि धम्मायतनमै पर्यो। त्यही भएर यो धम्मायतनको स्वरूप चाहिँ के त भन्दा चैतसिक 52, सूक्ष्म रूप 16, निर्वाण 1 गरेर जम्मै 69 वटालाई धम्मायतनको स्वरूपमा लिइन्छ। यो हजुरहरूले पकिण्डक काण्डमा पनि अध्ययन गरिसक्नु भएको छ। त यो भयो आयतन 12 वटा। हुन त अघि भनिएको पञ्चस्कन्धलाई पनि तपाई हामीहरूले परमार्थ धर्म अनुसार छुट्याइयो। अहिले यो आयतनलाई पनि परमार्थ धर्म अनुसार छुट्याइयो। यहाँ पञ्चस्कन्ध भने तापनि आयतन भनेर भने तापनि जम्मै अन्तिममा के आउँछ त भन्दा नाम र रूप नै आउँछ। संक्षिप्तमा भन्नुपर्दा नाम र रूप नै आउने भएर पनि भगवानले माथि चाहिँ पञ्चस्कन्ध भनेर उपदेश गर्नुभयो, फेरि यहाँ चाहिँ आयतन भनेर उपदेश गर्नुभयो। किन यसरी छुट्याएर उपदेश गर्नुभएको होला भन्ने प्रश्न यदि मनमा उत्पन्न हुन्छ भने माथि भनिएको पञ्चस्कन्धमा रूपखण्ड एउटा छ, वेदना खण्ड 4 वटा छ। रूपखण्ड एउटा भन्ने बित्तिकै कतिपय व्यक्तिहरूले अतीत देखुन पारमी पुण्यहरू सञ्चय गर्दै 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 आउने क्रममा रूपलाई राम्रोसँग बुझेका हुन्छन्, नामलाई बुझेका हुँदैनन्। नामलाई नबुझेको व्यक्तिको निम्ति भगवानले नामखण्ड 4 वटा भनेर विस्तृत रूपमा व्याख्या गर्नुभयो, रूपलाई 1 वटा मात्रै देखाउनुभयो। भने यो आयतनमा चाहिँ भगवानले फेरि के गर्नुभयो त भन्दा
रूपलाई विस्तृत देखाउनु भयो, नामलाई थोरै देखाउनु भयो। किन यसो गर्नुभयो त भन्दा यो चाहिँ अतीतको पुण्य पारमिता के कति छ भन्ने कुरालाई हेरेर चाहिँ उसले चाहिँ नामलाई राम्रोसँग जानेको तर रूपलाई चाहिँ नजानेको हुँदाखेरि भगवानले आयतन भनेर उपदेश गरिदिनु भयो। पञ्चस्कन्ध भने पनि आयतन भने पनि संक्षिप्तमा भन्नुपर्दा नाम रूपै हो भनेर बुझ्नुहोस्। र अनि फेरि भगवानले फेरि के पनि गर्नुभयो त भन्दा आयतनको उपदेश गरिसकेपछि भगवानले यहाँ फेरि धातु 18 वटा भनेर फेरि उपदेश गर्नुभयो। यो धातु 18 वटा भनेर किन उपदेश गर्नुभयो त भन्दा नाम पनि नबुझेको व्यक्ति, रूपलाई पनि नबुझेको व्यक्ति, नाम रूप भनेको के हो कहिले पनि नसुनेको, थाहा नपाएको, अतीतदेखि पनि सुन्दै आएको त्यो पुण्य पारमी नभएको व्यक्तिको निम्ति भगवानले यहाँ फेरि रूपलाई पनि विस्तृतमा, नामलाई पनि विस्तृतमा चाहिँ व्याख्या गरेर उपदेश गरिदिनु भएकोलाई धातु 18 वटा भनियो। धातु 18 वटा भने पनि, आयतन 12 वटा भने पनि, पञ्चस्कन्ध भने पनि यसलाई संक्षिप्त गरेर भन्नुपर्दा नाम रूपै हो। तर भगवानले किन यसरी उपदेश गर्नुभयो त भन्दा नामलाई जानेर रूपलाई नजानेकोलाई एक तरिकाबाट उपदेश गर्नुभयो, रूपलाई जानेर नामलाई नजानेकोलाई फेरि एक तरिकाबाट उपदेश गर्नुभयो भने नाम र रूप दुवैलाई नजानेकोलाई फेरि धातुबाट उपदेश गर्नुभयो भनेर बुझ्नुहोस्। त यहाँनिर धातु 18 वटा छन्। ती 18 धातुमा 18 रस धातु यो चक्षु धातु, सोत धातु, घाना धातु, जीव धातु, काया धातु, रूप धातु, शब्द धातु, गन्ध धातु, रस धातु, पठव धातु, चक्षु विज्ञान धातु, सोत विज्ञान धातु, घाना विज्ञान धातु, जीव विज्ञान धातु, काया विज्ञान धातु, मनो धातु, मनो विज्ञान धातु, धम्म धातु भन्दा जम्मै 18 वटा धातु दिएको छ। यो धातु भन्ने बित्तिकै धातु भनेको के हो भन्ने कुरालाई बुझौं। धातु भनेको आफ्नो स्वभाव धारण गर्ने धर्मलाई धातु भनिन्छ। आफ्नो स्वभाव धारण गर्ने धर्मलाई धातु भनिन्छ। चक्षु धातुले के गर्छ त भन्दा चक्षुले रूपमा ठोकिन्छ, ठोकिने बित्तिकै चक्षु विज्ञान धातु भएर उत्पन्न हुन्छ। चक्षु भन्ने चक्षु प्रसाद रूप यानी आँखाले देख्ने काम गर्छ, सोतले सुँग्ने काम गर्छ, घानाले सुँग्ने काम गर्छ। यसलाई भनिएको आफ्नो स्वभाव धारण गर्ने धर्मलाई धातु भनिन्छ। धातु भन्दा तपाईँ हामीले बाहिर गएर हेर्ने होइन, आफ्नै 3.5 हातको कायामा हेर्नुपर्ने हुन्छ। त धातु 18 वटा भनेको के हुन् त भन्दा यहाँनिर 6 द्वार भनेर अघि आयतनमा पनि पढियो, आरमन 6 वटा भनेर पनि आयतनमा पढियो। हो यो 6 द्वार र 6 आरमन ठोकेर उत्पन्न हुने विज्ञान चित्त 6 वटा छ है। 6 द्वार र 6 आरमन ठोकेर उत्पन्न हुने विज्ञान चित्त 6 वटा छ। 6 द्वारमा के छन् त भन्दा अहिले हामीले धातुमा गएको हुँदा यसलाई धातुबाट नै भन्नुपर्ने हुन्छ। चक्षु धातु, सोत धातु, घाना धातु, जीव धातु, काया धातु, मनो धातु। चक्षु धातुको स्वरूप चाहिँ के छ त भन्दा चक्षु प्रसाद रूप, सोत धातुको स्वरूप सोत प्रसाद रूप, घाना धातुको स्वरूप घाना प्रसाद रूप, जीव धातुको स्वरूप जीव प्रसाद रूप, काया धातुको स्वरूप काया प्रसाद रूप, मनो धातुको स्वरूप चाहिँ पञ्चद्वार वजन 1 र सम्पटी छन्न 2, यो 3टालाई मनो धातु भनिन्छ। यो तपाईँ हामीहरूले पकेण्डक काण्डमा अध्ययन गरिसकेका छौं। मनो धातु भनेको पञ्चद्वार वजन 1 र सम्पटी छन्न 2लाई मनो धातु भन्छ। यो यताको जुन धातु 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 भनिएको चाहिँ धातुलाई देखाइयो भने यसको स्वरूप चाहिँ यता दिएको छ है। यो चाहिँ स्वरूप हो। र आरमन 6 वटामा रूप धातु, शब्द धातु, गन्ध धातु, रस धातु, पठव धातु, धम्म धातु भनेर दिएको छ। रूप धातुको स्वरूप रूपारामनम, शब्द धातुको स्वरूप शब्दारामनम, गन्ध धातुको स्वरूप गन्धारामनम, रस धातुको स्वरूप रसारामनम, पठव धातुको स्वरूप पठवारामनम, धम्म धातुको स्वरूप चाहिँ चैतसिक 52, सूक्ष्म रूप 16, निर्वाण 1 गरेर 69 वटालाई धम्मायतनको स्वरूपमा लिएको छ। अब यो द्वार र आरमन ठोकेर उत्पन्न हुने विज्ञान चाहिँ जम्मै 6 वटा छन्। जस्तै तपाईहरुलाई नेपालीमा भन्नुपर्दा आँखामा रूप आएर ठोकियो देखेको मन भयो, कानमा शब्द आएर ठोकियो सुनेको मन भयो, नाकमा गन्ध आएर ठोकियो सुँगेको मन भयो, जिब्रोमा रस आएर ठोकियो रस लिएको मन भयो, कायामा फोटोमा आएर ठोकियो
छोइएको वा ठोकिएको मन भयो भने मनमा धम्म रामनाङ आएर ठोकिँदाखेरि सोचेको मन उत्पन्न हुन्छ। यसलाई यहाँनिर विना र धातु 6 वटा भनियो। जस्तै चक्षु धातु र रूपा रामनाङ ठोकिँदा के उत्पन्न हुन्छ त भन्दा चक्षु विना र धातु उत्पन्न हुन्छ। त्यस्तै गरिकन सोत विना र धातु, घान विना र धातु, जीवा विना र धातु, काया विना र धातु, मनो विना र धातु भनेर जम्मै उत्पन्न हुने धातु 6 वटा। यसको स्वरूप चाहिँ चक्षु विना र धातुको स्वरूप चक्षु विना र द्वे, सोत विना र धातुको स्वरूप सोत विना र द्वे, घान विना र धातुको स्वरूप घान विना र द्वे, जीवा विना र धातुको स्वरूप जीवा विना र द्वे, काया विना र धातुको स्वरूप काया विना र द्वे, मनो विना र धातुको स्वरूप चाहिँ द्वे पञ्च विना र 10 भनेको यहाँ लिइसक्यो नि त। चक्षु द्वे, सोत द्वे, घान द्वे, जीवा द्वे, काया द्वे लिइसकेको हुँदा द्वे पञ्च विना र 10 र यहाँ लिएको पञ्चद्वारा वजन र सम्पट्टि छन्न यो तीनटालाई द्वे पञ्च विना र 10 र मनो धातु 3 वर्जित गर्दाखेरि चित्त जम्मै 89 वटामा तपाईहरुले 13 वटा चित्तलाई घटाउँदा चित्त 76 वटा बाँकी रहन्छ। हो त्यो बाँकी रहेको 76 वटा चित्तलाई चाहिँ मनो विना र धातु भनिन्छ है। यहाँनिर भगवानले नामको भागलाई कतिवटा उपदेश गर्नुभयो त भन्दा नामको निम्ति भनेर भगवानले यहाँनिर 7 वटा उपदेश गर्नुभयो नामको भागलाई। के उपदेश गर्नुभयो त भन्दा चक्षु विना र धातु, सोत विना र धातु, घान विना र धातु, जीवा विना र धातु, काया विना र धातु, यहाँनिर मनो धातु, मनो विना र धातु भनेर 7 वटा 7 प्रकारले नामलाई उपदेश गर्नुभयो भने रूपलाई चाहिँ यहाँनिर जस्तै चक्षु, सोत, घान, जीव, काय, रूप शब्द गन्ध रस फोठबमा 3 भन्ने बित्तिकै यहाँ कति भयो यो 5 यहाँनिर 4 र 3 7 12 भयो र अनि यहाँ छ सूक्ष्म रूप 16 है भन्दाखेरि रूप जम्मै सिद्धियो। यो सूक्ष्म रूप 16 लाई 16 नल्याउँ, यहाँ 5 यहाँ 7 12 यसलाई हाफ लिदियौं। हाफ लिदा कति हुन्छ त भन्दा 12 आधा भयो। यो 12 आधा भन्ने बित्तिकै रूपलाई पनि विस्तृतमा उपदेश गर्नुभयो, नामलाई पनि 7 ठाउँमा विभाजन गरेर उपदेश गर्नुभयो। त्यसमा निर्वाण पनि हालिदिनुस्। जम्मै कतिवटा हुन्छ त भन्दा 18 धातु भएर आउँछ। यो 18 धातु चाहिँ किन उपदेश गर्नुभयो त भन्दा नाम रूप दुवैलाई राम्रोसँग नजानेका व्यक्तिहरूको निम्ति भनेर 18 धातुलाई उपदेश गर्नुभयो भनी मनलाई धातुमा विभाजन गर्दा 7 वटा चक्षु विना र धातु, सोत विना र धातु, घान विना र धातु, जीवा विना र धातु, काया विना र धातु, मनो धातु, मनो विना र धातु भनेर 7 भागमा विभाजन गरेर देखाउनु भयो। चित्त 89 लाई धातुमा विभाजन गर्दा 7 वटा धातुहरू निस्केर आए। रूप 28 लाई धातुमा विभाजन गर्दा जस्तै सूक्ष्म रूप 16 वटा, ओलारिक रूप 12 वटा र निर्वाणलाई पनि धातुमा विभाजन गरियो। त कसरी विभाजन गरियो त भन्दा रूप 28 मा चक्षु, सोत, घान, जीवा, काया भनेर यहाँ 5 वटा भयो। रूप शब्द गन्ध रस फोठबमा अघि मैले 3 वटा लिनु भनेको थिए। 3 र 4 गर्दा 7, 7 र 5 12, 12 र यहाँ सूक्ष्म रूप 16 भन्दाखेरि 28 वटा रूप सिद्धियो। पनि यहाँ दिएको छ चैतसिकलाई के दिएको छ त भन्दा चैतसिक 52 लाई धम्म धातुको स्वरूपमा लिएको छ। चैतसिक पनि सिद्धियो। चित्तलाई कतिवटा ठाउँमा विभाजन गरियो त भन्दा 7 वटा। 7 वटा के त भन्दा चक्षु विना र धातु, सोत विना र धातु, घान विना र धातु, जीवा विना र धातु, काया विना र धातु, मनो धातु, मनो विना र धातु भनेर 7 ठाउँमा विभाजन गरियो। निर्वाणलाई पनि धम्म धातुमा राखिएको छ भन्दा यो भयो 18 धातु है। यहाँसम्म बुझ्नुभयो। यो आयतन 12 वटा भनियो। यो 12 आयतनलाई पनि हजुरहरूले यसलाई स्क्रिनशट लिइराख्नुहोस्। 12 आयतनको स्वरूपहरू पनि यहाँ दिइराखेको छ र 18 धातुलाई पनि स्क्रिनशट लिइराख्नुहोस्। त
आजसम्म हामीहरूले यो 18 धातुसम्म अध्ययन गरियो। समय पनि पुरा भएको कारणले 18 धातुमै रोकौं र बाँकीलाई चाहिँ फेरि अर्को हप्ता अध्ययन गरौँला भन्दै भवतु सर्वमङ्गलम्।